हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 11 को इकोनोमिक्सको च्याप्टर 13 क्वान्टिटेटिभ एनालाइसिस इन इकोनोमिक्सको बारे स्टडी गर्न गइरहेका छौँ। यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको के हो भने क्वान्टिटेटिभ एनालाइसिस इकोनोमिक्समा हामीले किन चाहिन्छ, स्ट्याटिस्टिक्सको युज के छ इकोनोमिक्समा, त्यसै गरी म्याथमेटिक्सको युज इकोनोमिक्समा कसरी आउँछ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा त क्वान्टिटेटिभ एनालाइसिस भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। क्वान्टिटेटिभ भन्ने बित्तिकै के कुरा आउँछ त भन्दा क्वान्टिटीको कुरा आउँछ। क्वान्टिटी भनेपछि कुनै कुराको क्वान्टिटी तपाईँले दिन सक्नुहुन्छ भने के हो त त्यसलाई मेजर गर्न सक्नुहुन्छ। जस्तै तपाईँले बजारमा किन्न जाँदाखेरि के हुन्छ त भन्दाखेरि पसलेसँग 1 केजी चिनी माग्नुहुन्छ, उसले के गर्छ एउटा तराजुमा 1 केजीको ढक राख्छ र अर्कोतिर चिनी बिस्तारै हाल्दै हाल्दै जान्छ र 1 केजी बनाउँछ। त्यो एउटा क्वान्टिटी भयो। तर तपाईँले कसैलाई कति माया गर्नुहुन्छ भनेर सोध्नुहुन्छ भने त्यसलाई तौलिन जोख्न सक्नु हुँदैन। त्यो एउटा क्वालिटी भयो, क्वान्टिटी होइन, त्यो चाहिँ एउटा क्वालिटी भयो। सो क्वान्टिटेटिभ एनालाइसिस भनेपछि के हो त भन्दा कुनै कुरालाई हामीले कसरी त एउटा नम्बरको हिसाबमा कुनै कुरालाई एक्सप्लेन गर्न सक्छौँ अथवा कुनै कुरालाई हामी प्रस्तुत गर्न सक्छौँ भने त्यो चाहिँ के हुन्छ, क्वान्टिटेटिभ एनालाइसिस हुन्छ। अब इकोनोमिक्सको केसमा के थियो त भन्दाखेरि पहिले यो एउटा साइन्स भनेर भन्दा पनि यो एउटा जो पोलिटिकल साइन्स र सोसियल साइन्स हो त्यसरी जोडेर हेरिन्थ्यो। यसमा चाहिँ क्वालिटेटिभ एनालाइसिसहरूमा त्यति साह्रो जोड दिएको थिएन। पहिले अब हुन्छ नि जनताको अब कति के छ, त्यसै गरी पपुलेसन कति छ, हो त्यस्तो कुरा भन्दाखेरि त्योभन्दा बेसी केही पनि थिएन। अब इकोनोमिक्सलाई क्वान्टिटेटिभ बनाउने जरुरत के थियो होला त? इकोनोमिक्सलाई किन क्वान्टिटेटिभ बनाउनु पर्यो त भन्दाखेरि हामीले अब फ्याक्ट्सहरूलाई चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ होइन। कसरी कम्पेयर गर्न सकिन्छ होला त, एकअर्कासँग कसरी जोडेर हेर्न सकिन्छ होला त, र जोडेर त हेर्न सकिन्छ तर एक्ज्याक्टली अब अर्कोचोटि पनि मैले हेर्नु पर्यो भने त कसरी गर्न सकिन्छ होला त्यो कुराहरू भन्ने कुराहरूबाट चाहिँ क्वान्टिटेटिभ टेक्निक्सहरूको डेभलपमेन्ट भयो। क्वान्टिटेटिभ टेक्निक्सले के भन्छ त, रिफर्स टु डिलिङ विथ फ्याक्ट्स इन द फर्म्स अफ न्युमेरल्स भनेर भन्छ। जस्तै यसलाई कसरी बुझ्न सकिन्छ होला भने सपोज नेपालमा चाहिँ जिडिपी भनेको कति छ अरे, लु $100 छ अरे नेपालको जिडिपी। त्यसै गरी अमेरिकाको जिडिपी सपोज $63,000 छ अरे होइन। अब यो त एउटा कम्पेरिजन गर्ने माध्यम भयो नि त। सपोज हामीले भन्यौँ कि नेपालको जिडिपी भन्दा अमेरिकाको जिडिपी ठुलो छ भनेर भन्यौँ अरे, तर हामीसँग नम्बर छैन भने कतिले ठुलो छ होइन, त्यो कुराहरू हामी कम्पेयर गर्न सक्दैनौँ नि त। ठुलो छ भनेर मात्रै हुँदैन, कतिले ठुलो छ भनेर थाहा पाइयो भने पो हामीले अब कसरी प्रोग्रेस गर्दा चाहिँ त्यो नम्बर मिट गर्न सक्छौँ त भन्ने कुराहरू त्यहाँनिर आउँछ। सो क्वान्टिटेटिभ टेक्निक्सले के फाइदा गर्यो त भन्दाखेरि नम्बरको फर्ममा रिप्रेजेन्ट गरेपछि हामीलाई अब हामीले के चेन्जेस ल्याउन सक्छौँ, हामीलाई एउटा एक्ज्याक्टनेस भन्ने कुरा आयो क्या त्यहाँनिर। कति हामीले चेन्ज गर्नुपर्ने रहेछ होइन, कसरी चेन्ज गर्नुपर्ने रहेछ, कुन कुन कुरामा चाहिँ चेन्ज गर्नुपर्ने रहेछ भन्ने कुराहरू हामी थाहा पाउँछौँ। सो न्युमेरल्सको फर्ममा हामी जब रिप्रेजेन्ट गर्छौँ, न्युमेरल्सको फर्ममा रिप्रेजेन्ट गरेपछि चाहिँ हामीलाई जोस् एउटा एक्ज्याक्टनेसको एउटा जोस् दिमागमा बस्ने भयो, फर्म बस्ने भयो। अर्को कुरा के छ, भेरियस सिचुएसन्स आर एक्सप्रेस्ड, एनालाइज्ड एन्ड प्रेजेन्टेड इन द फर्म अफ स्ट्याटिस्टिक्स एन्ड म्याथमेटिक्स। दिज एप्रोच आर युज टु डिल विथ इकोनोमिक प्रब्लम्स एन्ड सोल्युसन। अब हाम्रो यो नेपालमा जुन अर्थक्वेक आयो, अर्थक्वेकको केसमा हेर्ने हो भने के छ त, धेरैजना चाहिँ घरबार विहीन भए भनेर पढ्यौँ हामीले। धेरैजनाले आफ्नो अब मान्छेहरूको धेरै लस भयो भनेर पढ्यौँ हामीले, हेऱ्यौँ, देख्यौँ, आफ्नै आँखाले देख्यौँ पनि होइन। अब त्यस्तो केसमा यसलाई चाहिँ कसरी हामीले अब मान्छेहरूको जुन पहिलेको लाइफस्टाइल थियो अथवा भूकम्प पछिको लाइफस्टाइल छ त्यसलाई अपलिफ्ट गर्नको लागि हामीले के गर्न सक्छौँ त भन्ने कुराहरू त हामीले के गर्नुपर्ने हुन्छ, एक्सप्रेस गर्नुपर्ने हुन्छ। पहिलो कुरा, कतिजना मान्छेले
आफ्नो घर गुमाए अथवा कतिजना मान्छेले आफ्नो जब गुमाए त्यो कारण हैन। देशको आर्थिक स्थिति कति पर्सेन्टले कम भयो, देशले ऋण कति पर्सेन्टले बढायो, हामीले भन्छौँ नि प्रत्येकको टाउकोमा चाहिँ 36,000 37,000 को ऋण छ भनेर भन्छौँ नेपालीको टाउकोमा। अब त्यो कुरा यदि न्युमेरिकल्ली एक्सप्रेस नभएको सबैको टाउकोमा धेरै ऋण छ भनेर भन्यो भने त त्यो त काम भएन हैन। सो एक्सप्रेस गर्नु भनेको चाहिँ जुन हामीले कुनै कुरा त सुरुमा हामी एक्सपेरिमेन्ट गर्छौँ नि हैन। सपोज कुनै कुरा थाहा पाउनु पर्ने छ भने त्यो कुरालाई हामी सुरुमा एक्सपेरिमेन्ट गर्छौँ र त्यसलाई हामी एउटा नम्बरको रूपमा लेख्छौँ। एक्सप्रेस गर्नु भनेको चाहिँ अब हामीले नम्बरको रूपमा लेख्नु भनेको एक्सप्रेस हो। एनालाइज गर्नु भनेको त्यो नम्बर आयो, त्यो नम्बर किन आयो, कसरी आयो भन्ने कुरालाई चाहिँ एनालाइज गर्छौँ हामीले हैन। एनालाइज गरेर यसको कारण के रहेछ त, निचोड के रहेछ त, मान्छे किन यति गरिब भइरहेछन्, मान्छे किन यति धनी भइरहेछन् हैन, हो त्यो कुरालाई चाहिँ एनालाइज गर्छौँ हामी। एनालाइज गर्नको लागि पनि धेरै फ्याक्ट्सहरूको जरुरी पर्छ नि त हैन। सपोज कस्तो हुन्छ भन्दाखेरि अब कोही मान्छेहरू अब हामी टिभी हेर्छौँ नि हैन। अब कम्पनीहरूले विभिन्न कम्पनीहरूले चाहिँ टिभी बनाउँछन् र हामी त्यो टिभीहरू हेर्छौँ। अब त्यो टिभीहरू हेर्दाखेरि सपोज मैले यसरी एउटा ग्राफ बनाएँ, यहाँनिर के छ त नम्बर अफ टिभी भनेर छ एक्स एक्सिसमा हैन। जस्ट अहिलेको लागि बुझ्नु, म टिभीको एक्जाम्पल लिएरै यो कसरी एनालाइसिस गर्छ भन्ने कुरा मैले बुझाउँछु। यतापट्टि हेर्ने मान्छेहरू छन् है, हेर्ने मान्छेहरू छन्। अब यहाँनिर यसरी एउटा मैले कर्व बनाएँ अरे यहाँनिर हैन। अब नम्बर अफ टिभी र के छ त हेर्ने मान्छे हो, यो कुराहरू एनालाइज गर्छौँ नि हामीले। अब बिस्तारै एनालाइज गर्ने होइन भने त के हुन्छ त, टिभी कम्पनीले टिभी बनाउँदै मात्रै गयो तर हेर्ने मान्छे कम भयो भने त हामी घाटामा जान्छौँ हैन त। र यो कुरालाई एफेक्ट गर्ने फ्याक्टरहरू त धेरै छन् नि, हो त्यो फ्याक्टरहरूलाई त हामीले एनालाइज गर्नुपर्छ। एउटा कम्पनीले सपोज नोकिया कम्पनीले पहिले के गर्यो त, मोबाइल बनाउँदै गयो, अहिले पनि मोबाइल बनाइरहेछ तर पहिलेको जस्तो बिक्री त भइरहेको छैन नि। हो उनीहरूले के गर्छन् त, त्यो फ्याक्ट्सहरू लिन्छन्, हो त फ्याक्ट्सहरू लिएर अब एनालाइज गरिरहेछन् क्या, किन चाहिँ मोबाइल मेरो बिक्री दर कम भयो त भन्ने कुराहरू एनालाइज गर्छन्। र प्रेजेन्ट गर्नुपर्ने त तपाईँलाई थाहा छँदैछ, प्रेजेन्ट गर्नु भनेको चाहिँ अब प्रस्तुत गर्ने। कसरी प्रस्तुत गर्ने भन्दा कसैले बार ग्राफको रूपमा प्रस्तुत गर्छन्, कसैले पाई चार्टको रूपमा, कसैले टेबलको रूपमा, कसैले विभिन्न डायग्रामको रूपमा चाहिँ के गर्छन् त यसलाई प्रेजेन्ट गर्छन् हैन। भेरियस सिचुएसन्स आर एक्सप्रेस्ड, एनालाइज्ड एन्ड प्रेजेन्टेड इन द फर्म अफ स्ट्याटिस्टिक्स एन्ड म्याथमेटिक्स। दिज अप्रोचेस आर युज टु डिल विथ इकोनोमिक प्रब्लम्स एन्ड सल्युसन। हामीले जुन जुन एक्जाम्पल दिउँ के हो त भन्दा हामीले इकोनोमिक प्रब्लम्सहरूलाई चाहिँ डिल गर्न, सजिलो तरिकाले डिल गर्न, एउटा एक्ज्याक्ट रूपमा डिल गर्नको लागि चाहिँ के गर्छौँ, स्ट्याटिस्टिक्स र म्याथमेटिकल अप्रोचहरू युज गर्छौँ। त्यसै गरी अर्को कुरा के छ, दिस टेक्निक्स अल्सो डिल्स विथ भेरियस इकोनोमिक रिलेसनसिप्स इन द फर्म अफ न्युमेरल्स। सो यसलाई एउटा सानो एक्जाम्पलले बुझौँ। एक्जाम्पल के छ त भन्दा सपोज तपाईँले आजको दिन भनेको 31 मार्च हो हैन। 31 मार्चमा तपाईँले 1 तोला सुन किन्नुभयो अरे। 1 तोला सुन किन्दा सब मलाई अहिले एक्ज्याक्ट दाम चाहिँ थाहा भएन, सपोज मैले 70,000 लिएँ अरे है, अहिलेको लागि 70,000 लिएँ अरे हैन। तपाईँले अब अप्रिल 31 मा सुन किन्नुभयो अरे, 80,000 भयो अरे सपोज है, फर एक्जाम्पलको लागि 80,000 भयो, 10,000 बढ्यो अरे। 10,000 बढ्नुको कारण के हो त भन्दाखेरि पहिलो मान्छेहरूले के भन्छ त, ए डलरको भाउ के भयो त घट्यो, डलरको भाउ घट्यो सुनको भाउ बढ्यो भन्छन्। अब सुनको भाउ घट्नको लागि के हो, डलरको मात्र रिलेसन हेरेर हुन्छ होला त, हुँदैन नि। त्यहाँनिर त देशको अर्थशास्त्र अथवा देशको इकोनोमीमा कस्तो चेन्ज आएको छ भन्ने कुराहरू पनि त हामीले हेर्नुपर्ने हुन्छ। यो डलरको भाउ घटाउनको लागि त देशले इम्पोर्ट एक्सपोर्टमा कति परिवर्तन आयो त, इम्पोर्ट कति गर्यो, एक्सपोर्ट कति गर्यो, इम्पोर्ट धेरै भयो कि एक्सपोर्ट धेरै भयो कि, त्यसै गरी अनइम्प्लोइमेन्ट बढ्यो कि अनइम्प्लोइमेन्ट घट्यो कि, त्यो सबै कुराहरू चाहिँ केमा जोडिन्छ त, डलरको भाउ घट्नु। डलरको भाउ घट्नुमा चाहिँ इम्पोर्ट एक्सपोर्ट प्लस अनइम्प्लोइमेन्ट सबै कुराहरू जोडेर आउँछ नि। हो
यो सम्बन्धी रिलेसनहरू त हामीले हेर्नुपर्ने हुन्छ, कसरी यो एकअर्कासँग रिलेटेड छन् त, होइन? हो त्यो रिलेटेड कुराहरूलाई हेरेर चाहिँ हामीले एउटा रिलेसनसिप फर्म गर्नुपर्ने हुन्छ। कस्तो त, नम्बरको फर्ममा, इक्वेसनको फर्ममा चाहिँ हामीले रिलेसनहरू हेर्नुपर्ने हुन्छ। हामीले स्ट्याटिस्टिक्स जब गर्छौँ, यो सेन्ट्रल टेन्डेन्सीहरू, मिन, मिडियन र विभिन्न इक्वेसनहरूले रिप्रेजेन्ट गर्छौँ, हो त्यो बेला हामीले देख्छौँ कि रिलेसन भन्ने कुराहरू चाहिँ विभिन्न तरिकाले एक्सप्रेस गर्न सकिन्छ। र हो त्यो एक्सप्रेस गरेपछि जब एउटा न्युमेरियल फर्ममा आउँछ नि, त्यति बेला हामीलाई सजिलो हुन्छ क्यालकुलेसन गर्नको लागि, क्यालकुलेसन गर्न सजिलो हुन्छ र हामीले रिलेसनसिपहरू पनि जोडेर हेर्न सक्छौँ कस्तो खालको रिलेसनसिप बनेको छ भनेर। अर्को कुरा के छ, इकोनोमिक एनालाइसिस विल बी मोर प्रिसाइज एन्ड फेसिलिटेट्स इन प्लानिङ, डेभलपमेन्ट एन्ड भेरियस टाइप्स अफ डिसिजन मेकिङ भनेर। सपोज यदि हामीलाई थाहा छ कि हाम्रोमा रुरल एरियातिर, एकदम विकट एरियातिर वुमन्स एजुकेसन चाहिँ कम छ, कतिले कम छ भन्ने कुरा हामीलाई थाहा छ भने हामीले कति स्कुल बनाउनुपर्छ भन्ने कुरा थाहा हुन्छ, होइन? र कति किताबहरू दिनुपर्छ भन्ने थाहा हुन्छ, होइन? त्यसै गरी अरू विभिन्न कुराहरू जोड्न सकिन्छ, त्यहाँनिर कति महिला टिचरहरू बढाउन सकिन्छ भन्ने कुराहरू थाहा हुन्छ, होइन? कति बेन्च, कति डेस्क बढाउनु पर्छ भन्ने कुराहरू थाहा हुन्छ। हो, यहाँबाट के भयो त, प्रिसाइज मेजरमेन्ट गर्न सकियो। किनभने प्रिसाइज मेजरमेन्ट जब गरिन्छ त्यति बेला हामीलाई रिसोर्सेसहरू जुन हुन्छ नि, हामीसँग रिसोर्सेसहरू भनेको लिमिटेड हुन्छ जहिले पनि, हामीसँग रुख बिरुवाहरू लिमिटेड छन्, होइन? हो, अब हामीसँग घर बनाउने ढुङ्गाहरू लिमिटेड छन्, हामीसँग तेलहरू लिमिटेड छन्, होइन? तर हामीले युज गर्ने त अनलिमिटेड छ नि त, हामी त अनलिमिटेड तरिकाले युज गरिरहेछौँ। हामी गाडीहरू बनाइरहेको छौँ भने अनलिमिटेड तरिकाले बनायौँ भने त रिसोर्सेस जुन लिमिटेड छन् त्यो लिमिटेड रिसोर्सेसहरू त सकिने भयो नि। हो, त्यो भएर चाहिँ प्रिसाइज मेजरमेन्ट गरेपछि प्रिसाइजली हामीलाई थाहा हुन्छ कि हामीले कस्तो खालको स्टेप्सहरू चाहिँ हामीले चाल्नुपर्ने हुन्छ। सो जब हामी प्रिसाइज मेजरमेन्ट गर्छौँ, यसले चाहिँ के गर्छ त, फेसिलिटेट्स भनेको के हो त, यसले हामीलाई सजिलो बनाउँछ। के को लागि? प्लान गर्नको लागि सजिलो बनायो, हामीलाई डेभलपमेन्ट गर्नको लागि सजिलो बनायो, र भेरियस टाइप्स अफ डिसिजन मेकिङको लागि पनि सजिलो बनाउँछ। हामीलाई थाहा छ कि जाजरकोटमा झाडा पखाला लागेको छ भने हामीले कति दबाई दिनुपर्छ भनेर हामीलाई जब थाहा हुन्छ त्यो अनुसार हुन्छ नि त। हामीले जाजरकोटमा धेरैलाई झाडा पखाला लागेको छ भनेर हामीले भन्यौँ भने त कतिलाई लागेको छ, लागेको छैन, कति दबाई हामीले ल्याउनु पर्ने त्यो पनि थाहा छैन भने त्यसले त एउटा प्रब्लम क्रिएट गर्न सक्छ नि त। बा हामीले थोरै दबाई पो दिन्छौँ कि, होइन? थोरै दबाई दिउँ भने त त्यहाँनिर मोर्टालिटी अथवा मान्छेको डेथ रेट बढ्ने भयो नि, होइन? अथवा धेरै दबाई दिउँ भने हाम्रो पहिलो कुरा त दबाई वेस्टमा पनि जाने हो, सायद युजमा नआउला भन्ने कुरा पनि हुनसक्छ, होइन? सो यो क्वान्टिटेटिभ एनालाइसिसले हामीले के फाइदा गर्यो त भन्दा प्लानिङ, डेभलपमेन्ट र भेरियस टाइप्स अफ डिसिजनमा फाइदा गर्यो। ठिक छ। अब अर्को टपिक छ हाम्रो के छ त, निड अफ क्वान्टिटेटिभ एनालाइसिस इन इकोनोमिक्स भनेर छ। इन मोडर्न टाइम्स इकोनोमिक कभर्स एस्पेक्ट्स विच डाइरेक्टली एन्ड इन्डाइरेक्टली एफेक्ट द ह्युमन लाइफ। जस्तै ह्युमन थिङ्किङ टु ह्युमन प्रेडिक्सन भनेर भनेको छु नि। अब इकोनोमिक्सले चाहिँ के हुन्छ त, डाइरेक्टली अथवा इन्डाइरेक्टली हाम्रो धेरै कुराहरूलाई एफेक्ट गर्छ। सपोज अलिकति हामी हिस्ट्रीको कुरा गरौँ, हिस्ट्रीमा के थियो त भन्दाखेरि इकोनोमिक्स भनेको चाहिँ एउटा पोलिटिकल साइन्सको कुरा थियो क्या। यो जुन राजा रजौटाहरू भन्थ्यौँ नि हामीले, राजा रजौटाहरू त्यहाँभित्रको मन्त्रीहरू होदेर बिच मात्रै हुने कुरा थियो। यहाँनिर अब के गर्ने भन्ने कुरा थिएन। सपोज पुरानो समयको कुरा गरौँ, हाम्रो पृथ्वीनारायण शाहकै समयको कुरा गरौँ, त्यति बेला इकोनोमिक्सले कस्तो रिलेसन राख्थ्यो होला भन्दा, जति बेला 2224 राज्यहरू पृथ्वीनारायण शाहले जोड्ने समयमा थिए त्यति बेला त हात हतियार कति बनाउनु पर्यो, होइन? त्यसै गरी घोडाहरूलाई कति खाना खुवाउने, होइन? अब मान्छेहरूलाई, अब कोही मान्छेको मृत्यु भयो युद्धमा भने उसको परिवारलाई कति सहुलियत दिने भन्ने कुराहरूमा मात्रै उसको रिलेसनहरू जोडिन्थ्यो। तर अहिलेको समयमा जुन अहिले स्टेबिलिटी आएको छ नि, यसरी युद्धहरू त गर्नु परेको छैन, होइन? सो अहिलेको इकोनोमिक्स भनेको धेरै कम्प्लेक्स र भास्ट हुन गएको छ पहिलेको इकोनोमिक्स भन्दा। किनभने पहिलेको समयमा जुन एउटा संसार एउटा कस्तो स्थितिमा थियो भन्दाखेरि कसरी हामीले अर्को देशलाई चाहिँ
निल्न सक्छौँ त, होइन? कसरी अर्को देशलाई आफ्नोतिर तान्न सक्छौँ त भन्ने कुराहरूमा चाहिँ पहिले जुन त्यसरी जोडिन्थ्यो, अहिले इकोनोमिक्स खासमा अब मान्छेहरूको सोच त त्यस्तै हुन्छ, होइन? चेन्ज त भएको छैन, तर पनि त्यही कुरामा बिस्तारै थपिँदै गएको छ क्या, कम्प्लेक्सिटी बढ्दै गएको छ। अलिकति हिस्ट्रीमै फर्क्यौँ है, हामी धेरै अगाडि बढ्यौँ होला। पहिलेको कुरा के थियो त, पपुलेसन कति छ भन्ने कुरा काउन्ट गर्ने, होइन? मान्छे कति छन् त भन्ने कुरा काउन्ट गर्ने थियो, होइन? त्यसै गरी हाम्रो स्टेट भनेपछि देशको अर्थ कति थियो त, कति छ, कति थियो र त्यसलाई कसरी युटिलाइजेसन भइरहेको छ भन्ने कुरा थियो। सो मैले भने जस्तै युद्धको लागि चाहिँ प्रिपेयर हुनको लागि हामी त्यो कामहरू गर्थ्यौँ। हाम्रो इकोनोमिक्स अथवा अर्थशास्त्र भनेको चाहिँ कसरी हामी युद्धको लागि तयार हुने, त्यो कुराको लागि हामी युज हुन्थ्यो। तर जति जति हामी अगाडि बढ्दै गयौँ, होइन, त्यति त्यति चाहिँ हाम्रो के भयो त भन्दाखेरि अर्थशास्त्रमा कम्प्लेक्सिटी आउन थाल्यो। त्यो कम्प्लेक्सिटी आउनुको कारण के हो त भन्दाखेरि जसरी ह्युमनको डेभलपमेन्ट भयो नि, हामी त ढुङ्गे युगबाट एउटा एग्रिकल्चरल एज हुँदै हामी विभिन्न एजहरू पार गर्दै आइरहेका छौँ। त्यो अनुसार हामीले के गर्नु पर्यो त, धेरै कुराहरू टिपोट गर्नुपर्ने हुन्छ, होइन? सपोज अब एग्रिकल्चरल एजमा के भयो त, हाम्रो फसल अथवा हामीले जे उमार्यौँ, सपोज हामीले मकै उमार्यौँ, हामीले धान उमार्यौँ, त्यो कुराहरू कति उत्पत्ति भयो त, हामीले कति उमार्यौँ भन्ने कुराहरू हामीले हेर्नु पर्यो। र सपोज हामीले आफ्नै लागि उमारेको हो भने पनि यो कति समयको लागि पुग्छ होला त? त्यो बेलासम्म हामीले 1, 2, 3 भनेर लेख्न त जाने थिनौँ होला। त्यही पनि हाम्रो दिमागमा चाहिँ अर्थशास्त्र थियो कि हामीले यति क्वान्टिटी छ, यतिको समयको लागि पुग्छ होला भनेर चाहिँ के हो त, हामीले जे एउटा मेजरमेन्ट गर्न सक्थ्यौँ त्यो बेलामा, होइन? हो, हामीले लेख्न नसके पनि नि हामीले दिमागमा चाहिँ अर्थशास्त्रको युज चाहिँ जहिले पनि गरेका थियौँ है। सपोज यति सोच्नु कि जति बेला मान्छेले जङ्गलमा बस्थे हन्टिङ गर्थे नि, अब त्यति बेला पनि हामीले मेरो परिवारलाई खाना पुर्याउनको लागि मैले कत्रो जनावर मार्नु पर्यो त, र त्यो जनावर मारेपछि हामीले कति समयको लागि पुग्ला भनेर त सोच्थ्यो होला नि। त्यो पनि अर्थशास्त्र सोच्ने एउटा पुरानो सोच हो क्या, एउटा पुरानो तरिकाले सोच्छ नि, त्यहाँ पनि अर्थशास्त्र छ। तर त्यही कुरा चाहिँ विकसित हुँदै परिष्कृत हुँदै चेन्ज हुँदै चाहिँ आएर अहिलेको जुन फर्म आएको छ नि, हो त्यसलाई नि एउटा नम्बरको फर्ममा लेखिन्छ। अर्को टपिक के छ, सक्सेस अफ इकोनोमिक कन्टेन्ट्स डिटरमाइन्स द सक्सेस अफ एनी नेसन एन्ड सिभिलाइजेसन एज अ होल भनेर एउटा के छ त पोइन्ट छ। यसले चाहिँ के भनिरहेछ त भन्दाखेरि कुनै पनि देशको अथवा सिभिलाइजेसनको चाहिँ सक्सेसले के चाहिँ डिटरमाइन गर्छ त, सक्सेस अफ इकोनोमिक कन्टेन्ट्सले चाहिँ के गर्छ, उसको सक्सेसलाई डिटरमाइन गर्ने काम गर्छ, होइन? अब यसले के भनिरहेछ त, सपोज हाम्रो रोमन सिभिलाइजेसन हेरौँ, हाम्रै आफ्नो इन्डस भ्याली सिभिलाइजेसन जुन हिन्दू डेभलप भयो नि, त्यो इन्डस भ्याली सिभिलाइजेसनहरू विभिन्न हेर्ने हो भने पनि त्यहाँनेरि पनि कसरी बुझ्न सकिन्छ, यसलाई एउटा सिम्पल भाषामा बुझ्ने तरिका भनेको विकास भनेको हापाजाडले कहिले पनि गर्नु हुँदैन, होइन? त्यसको लागि एउटा प्लानिङ गर्नुपर्ने हुन्छ। जहिले पनि कुनै कुरा बनाउनु पर्ने छ भने त्यसको लागि हामीले प्लानिङ गर्नुपर्ने हुन्छ। सपोज मैले घर बनाउँदैछु भने मैले सिधै इँटा हाल्न थाल्ने होइन कि, मैले जगको बारे पनि सोच्नु पर्ने हुन्छ, मैले कस्तो माटोमा घर बनाउँदैछु भन्ने कुरा पनि सोच्नु पर्ने हुन्छ। अब तपाईँ कस्तो समाजमा बस्दै हुनुहुन्छ भन्ने कुरा पनि सोच्नुहुन्छ होला नि, होइन? घर बनाउँदा त मलाई कस्तो समाज चाहिएको छ भन्ने कुरा पनि सोच्नुहुन्छ होला नि। हो, त्यसैले डेभलपमेन्ट गर्नको लागि चाहिँ के भयो त भन्दा इकोनोमिक्सलाई चाहिँ मैले सोच्नु पर्ने हुन्छ कि कसरी मैले विकास गर्दैछु त, यो विकास सस्टेनेबल छ कि छैन त, मेरो फ्युचरमा अथवा म मरिसकेपछि पनि मेरो सन्ततिहरूलाई पनि यो कुरा युज हुन्छ कि हुँदैन होला त, युज हुन्छ भने त्यो बेला कसरी युज हुन्छ होला र मलाई कति असर गर्छ, सरी मेरो सन्ततिहरूलाई कसरी कति असर गर्छ, मेरो छोराछोरीहरूलाई कति असर गर्छ भन्ने कुराहरू पनि सोच्नु पर्ने हुन्छ, होइन? त्यो सबै सोच्नको लागि त मैले एउटा प्लान बनाउनु पर्ने हुन्छ नि, होइन? कति पैसा लगानी गर्ने, होइन? कसरी गर्ने, कुन ठाउँमा गर्ने, कुन मान्छेहरू युज गरेर गर्ने भन्ने कुराहरू त हामीले सोच्नु पर्ने हुन्छ। सो कुनै पनि सिभिलाइजेसन कति अगाडि बढ्छ, कुनै पनि नेसन कति अगाडि बढ्छ भन्ने कुरा चाहिँ उसको इकोनोमिक कन्टेन्ट्सभित्र उसँग कति रिसोर्सेस छ भन्ने कुराहरू पनि पर्छ। तर
त्यो रिसोर्सेसहरू युज गर्न जानेन भने पनि डेभलपमेन्ट हुँदैन। सपोज इजरायललाई हेर्नु, इजरायलमा के छ त, मरुभूमि हो, तर पनि एग्रिकल्चरको केसमा कुरा गर्ने हो भने उसले अरू देशमा भेजिटेबल्सहरू पठाउँछ क्या। मरुभूमिमा के छ त, उसले ग्रिन हाउस बनाएर अरू ठाउँमा भेजिटेबल्सहरू फ्रुट्सहरू चाहिँ के गरिरहेछ, निर्यात गरिरहेछ। तर हाम्रै देश नेपाल हेर्नु, यहाँनिर चाहिँ के छ त, एग्रिकल्चरको लागि वान अफ द बेस्ट प्लेस इन द वर्ल्ड हो, त्यही पनि हामीले इन्डियाबाट चाहिँ धेरै कुरा मगाउनु परेको छ होइन। सो यसको मतलब के हो त, रिसोर्सेस भएर पनि रिसोर्सेसको युटिलाइजेसन गर्न जानिएन भने नि देश विकास हुँदैन, सिभिलाइजेसन अगाडि बढ्दैन। सो डेभलपमेन्टको लागि चाहिँ हामीले यो धेरै कुराहरू हामीले सोच्नुपर्ने हुन्छ, कसरी विकास गर्न सकिन्छ भन्ने कुराहरू। अर्को कुरा, फर प्रिसाइज एन्ड एक्युरेट मेजरमेन्ट्स अफ भेरियस फ्याक्टर्स विच अफेक्ट्स भेरियस एस्पेक्ट्स अफ ह्युमन लाइफ वी निड क्वान्टिटेटिभ एनालाइसिस भन्ने कुराहरू। सो हामीले यो माथि कुरा गरिसक्यौँ। प्रिसाइज र एक्युरेट मेजरमेन्ट गर्नको लागि पनि के चाहियो त भने क्वान्टिटेटिभ एनालाइसिस चाहिँ एकदमै युज हुन्छ भनेर चाहियो। अर्को के छ, टु कभर भेरियस एस्पेक्ट्स। अब हामी चाहिँ मोडर्न टाइम्सहरूमा छिरिसक्यौँ है, अब मोडर्न टाइम्समा आइसक्यौँ। टु कभर भेरियस एस्पेक्ट्स लाइक जब अफ प्रोडक्सन, डिस्ट्रिब्युसन एन्ड कन्जम्सन अफ नेसनल रिसोर्सेस। कस्तो त, प्रोडक्सन गर्ने, डिस्ट्रिब्युट गर्ने र कन्जम्सन गर्नको लागि पनि हामीले क्वान्टिटेटिभ एनालाइसिसको स्टडी गर्नुपर्ने हुन्छ। सपोज विनोद चौधरीले वाइवाई चाउचाउको बनाउँछन् होइन, वाइवाई चाउचाउ बनाउँछन्, उनले अब होइन नेपालमा जति नै भए पनि उनले अब बनाएको बनाइ, वाइवाई चाउचाउ बनाएको बनाइ गऱ्यो भने के अब हामीले भात खान छोडेर वाइवाई चाउचाउ खाएर हुन्छ त, हुँदैन नि। विनोद चौधरीले चाहिँ अब मान्छेले भात खान छोडेर वाइवाई चाउचाउ खान थाल्छन् भनेर सोचेर हुन्छ त, त्यस्तो कुरा त सोचेर हुँदैन। मान्छेले चाउचाउ कतिखेर खान्छन् त, एउटा स्न्याक्सको रूपमा खान्छन्, कहिलेकाहीँ अब जिउस राति भोक लागेको बेला कहिले खान सक्छन्। तर भातको साटो चाउचाउ उमालेर दालसँग हालेर त कहिले कसैले नि मिसाएर खाँदैन होइन। सो के हुन्छ त भन्दाखेरि कुनै पनि गुड्स हामीले प्रड्युस गर्छौँ भने त्यो गुड कति कन्ज्युम हुन्छ त होइन, हो त्यो कुरा त हामीले सोच्नुपर्ने हुन्छ। सुरुमा त कुनै टिभी बन्छ भने त्यो टिभी कतिजना मान्छेले हेर्छन् भनेर त सोच्नुपर्ने हुन्छ। हामीले कुकुर बिरालोले पनि टिभी हेर्छन् भनेर सोचेर त त्यो काम भएन नि त, जति भयो त्यति बनाएर त हुँदैन। सो कतिजना मान्छेले हेर्छन् र कस्तो टिभी हेर्छन् त, मान्छेको स्ट्याटस कस्तो छ, धनी मान्छेले धेरै राम्रो टिभी हेर्ला, अलिकति स्ट्याटस कम भएको मान्छेले त्यही अनुसारको टिभी हेर्छ नि। हो, प्रोडक्सन गर्दाखेरि सोच्नु पर्यो कति कन्ज्युम हुन्छ भनेर हामीले सोच्नु पर्ने हुन्छ। त्यो कन्जम्सन अनुसार कति डिस्ट्रिब्युट हुन्छ भनेर पनि सोच्नुपर्ने हुन्छ होइन। कति कन्ज्युम हुन्छ त्यो अनुसार डिस्ट्रिब्युसन कति हुन्छ, कतितिर फैलिन्छ भन्ने कुरा त हामीले हेर्नु पर्यो होइन। र त्यो अनुसार प्रोडक्सन डिटरमाइन हुन्छ, कति प्रड्युस गर्नु पर्यो भन्ने कुरा पनि डिटरमाइन हुन्छ। कति कन्ज्युम हुन्छ, त्यसपछि हामीले कति डिस्ट्रिब्युट गर्नु पर्यो र कति प्रड्युस गर्नु पर्यो भन्ने कुराहरू हामीले सोच्नुपर्ने हुन्छ। सो क्वान्टिटेटिभ एनालाइसिसले चाहिँ यो सबै कुराहरू आफूभित्र निहित छ, त्यसले सोच्न सक्छ। क्वान्टिटेटिभ एनालाइसिसले धेरै मेथडहरू युज गरेर हामीले त्यो कुरा सोच्न सक्छौँ। अर्को कुरा के छ, टु एनालाइज इन्कम, सेभिङ एन्ड इन्भेस्टमेन्ट अफ द पिपल। कुनै देशको अर्थशास्त्र कस्तो छ त्यो अनुसार चाहिँ कुनै देशको अर्थशास्त्र के छ भनेर डिटरमाइन गर्नको लागि त्यहाँ भएको जनताहरूको इन्कम कति छ, सेभिङ कति छ, इन्भेस्टमेन्ट कति छ भन्ने कुराहरू हामीले हेर्न सकिन्छ। सपोज हामीले युएसए र नेपाललाई कम्पेयर गरौँ है एकचोटि, युएसए र नेपाललाई कम्पेयर गऱ्यौँ अरे, यो दुईटा देशलाई हामीले कम्पेयर गर्दाखेरि के छ त भन्दा युएसए को जिडिपी धेरै छ, नेपालको भन्दा युएसए को जिडिपी के छ त एकदमै धेरै छ। सो कसरी कम्पेयर गर्यो त भन्दा युएसए को मान्छेहरूको इन्कम धेरै छ नेपालको भन्दा होइन, पहिलो कुरा त्यो भयो। अब युएसए को सायद के हो त भन्दाखेरि सेभिङ पनि धेरै छ होइन, र त्यहाँनिर इन्भेस्ट गर्ने मान्छेहरूको पनि पपुलेसन धेरै छ। नेपालमा त वाल स्ट्रिट छैन नि, युएसएमा छ होइन। वारेन बफेट, बिल गेट्स नेपालमा त छैनन्, स्टिभ जब्स नेपालमा त छैनन्, कहाँ छन् त तिनीहरू, युएसएमा छ। बर्कसायर ह्याथवे भन्ने कम्पनी नेपालमा त छैन, युएसएमै छ। ठुल्ठुलो कल कारखानाहरू जसले अब
टेक्नोलोजीदेखि लिएर सानो सानो सामान बनाउँछ नि, सिलिकन भ्याली नेपालमा त छैन होइन। सो इन्भेस्टमेन्ट गर्ने ठाउँ अनुसार पनि के हुन्छ त इकोनोमी डिटरमाइन हुने भयो होइन त। कहाँ कति इन्भेस्टमेन्ट भइरहेछ त्यो अनुसार इकोनोमी डिटरमाइन हुने भयो। सो इन्कम सेभिङ इन्भेस्टमेन्टहरूको क्वान्टिटेटिभ एनालाइसिस गरेर पनि हामीले एउटा देश एउटा मुलुक एउटा राष्ट्र कति अगाडि छ भन्ने कुराहरू हामीले थाहा हुने रहेछ। सो यो कुराहरू क्वान्टिटेटिभ एनालाइसिसले चाहिँ एनालाइज गर्ने रहेछ। अर्को कुरा टु डिटरमाइन द फ्याक्टर्स अफ द प्राइसिङ पोलिसी एट भेरियस लेभल्स सो द्याट पिपल क्यान ह्याभ अ बेटर लाइफ भन्ने कुरा छ। सो प्राइसिङ पोलिसी भनेको के हो त, कुनै कुराको अथवा कुनै गुड्स हुन्छ नि, गुड्स भनेको चाहिँ म यहाँ सर्भिसेस पनि लिइरहेको छु है। सर्भिसेस भनेको के हो त, सपोज तपाईँको घरमा चाहिँ नल बिग्रियो अरे अथवा ट्याप बिग्रियो अरे, ट्याप बिग्रिँदा त प्लम्बर बोलाउनु पर्छ, प्लम्बर बोलाउँदा पनि तपाईँले केही पैसा तिर्नुपर्ने हुन्छ नि। सपोज एउटा सानो घरमा पनि धारा बिग्रिँदा प्लम्बरै आउँछ, एउटा ठुलो मुकेश अम्बानीको घरमा धारा बिग्रियो भने नि के आउँछ त, प्लम्बरै आउँछ। अब मेरो घरमा आउने प्लम्बर र मुकेश अम्बानीको घरमा आउने प्लम्बरले धारा नै बनाउने, तर त्यहाँनिर के हुन्छ त, मुकेश अम्बानीको घरमा जुन प्लम्बर आउँछ नि, सायद उसको प्लम्बरको जुन के अरे उसले जुन सर्भिस दिन्छ नि हो त सर्भिस चाहिँ कस्टली हुनसक्छ क्या होइन। तर मेरो घरमा आउने जुन प्लम्बर छ नि उसको सर्भिस अलिक कम कस्टली हुनसक्छ। सो प्राइसिङ पोलिसीले चाहिँ के डिटरमाइन गर्छ भने हामीले त मान्छे अनुसारको अब कसरी गुड्स दिनुपर्ने हो होइन, कसरी प्राइस सेट गर्नुपर्ने त्यो कुराहरू डिटरमाइन हुन्छ नि। सो प्राइसिङ पोलिसीले चाहिँ के गर्ने भयो त भन्दाखेरि हामीले मार्केटमा जुन गुड्सहरू प्रोड्युस गर्छौँ नि, त्यो गुड्सहरू जुन हामीले मार्केटमा प्रोभाइड गर्यौँ कस्तो क्वालिटीको गुड्सहरू हामीले प्रोभाइड गर्नुपर्छ त्यो कुरामा पनि डिटरमाइन हुन्छ। सपोज हामीले सक्सहरूको मोजाहरूको कुरा गरौँ है, तपाईँले रत्नबागमा हेर्नुहुन्छ 100को 3 जोड मोजा पनि आइरहेको हुन्छ नि होइन। तर अब तपाईँले सिभिल मलमा मोजा किन्न जानुहोस्, त्यही मोजा 250-300 रुपियाँ पनि आइरहेको हुन्छ। सो मान्छेले त आफ्नो स्ट्याटस अनुसारको मोजा किन्छ नि हो। अब के सबै मान्छेले अब सिभिल मलमा मोजा किन्न जान सक्छ त, सबैले 300 रुपियाँको मोजा किन्न सक्छ त, सक्दैन नि। सो मान्छेको स्ट्याटस हेरेर गुड्स प्रोड्युस गर्नुपर्छ। त्यो गुड्सहरू सेटअप गर्नको लागि के हो त प्राइसिङ पोलिसी चाहिँ हामीले हेर्नुपर्छ एट भेरियस लेभल्स। एट भेरियस लेभल्स भनेपछि मान्छेको इन्कम अनुसार मान्छेको स्ट्याटस अनुसार चाहिँ प्राइसिङ पोलिसीले डिटरमाइन गर्नुपर्छ भन्ने कुरा हो। अर्को पोइन्ट, दिस थिङ्स निड टु बी साइन्टिफिकल्ली मेजर्ड टु सम लेभल अफ एक्युरेसी सो वी क्यान फर्मुलेट प्रपर प्लान्स टु वर्क अन दिस म्याटर्स। यसले के भन्नु त साइन्टिफिकल्ली मेजर्ड। साइन्टिफिकल्ली मेजर्ड भनेपछि हामीले यो कुराहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि विभिन्न तरिकाले विभिन्न मेथडले चाहिँ यो कुराहरूलाई प्रेजेन्ट गर्न सक्नु पर्यो होइन। यसको लागि हामीलाई के चाहिन्छ त नम्बर्सहरू चाहिन्छ। हामीलाई अब मान्छेको इन्कमको स्ट्याटस चाहियो। सपोज 75-77 जिल्ला छन् अहिलेको लागि होइन, अहिले चाहिँ 77 जिल्ला छन्। 77 जिल्लामा मोरङको मान्छेहरूको इन्कम कति छ होइन, काठमाडौँ ललितपुर भक्तपुरको मान्छेको इन्कम कति छ, त्यो सबै कुराहरू त हामीले स्टडी गर्नुपर्ने हुन्छ। एजुकेसन कति छ, सपोज हाम्रो महाकाली जिल्लामा महाकालीमा भएको मान्छेहरूको इन्कम कति छ, सेतीमा भएको मान्छेहरूको इन्कम कति छ, त्यो कुराहरू पढेर हामीले अघि कुरा गऱ्यौँ प्राइसिङ पोलिसी, त्यो कुराहरू सोचेर त्यहाँनिर त्यही अनुसारको गुड्स पठाउनु पर्ने हुन्छ हो कि होइन त। वहाँनिर हामीले महाकालीमा अब 5000 पर्ने भ्यान्सको जुत्ता पठाएर त हुँदैन नि त होइन। मान्छेको इन्कमै कम छ, त्यहाँनिर 5000 को जुत्ता पठाएर हुन्छ त, मान्छेले किन्न सक्दैन नि। तर त्यहाँ अनुसार त्यही अनुसारको पठाउनु पर्ने हुन्छ। जहाँनिर कन्ज्युम हुनसक्छ त्यो अनुसारको गुड्स हामीले पठाउनु पर्ने हुन्छ। कन्ज्युम हुन सक्दैन भने त्यस्तो पठायो भने त कामै छैन होइन त। सो यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। सो तपाईँहरूले बुझ्नुभयो होला यहाँनिर के कुराहरू हामीले गऱ्यौँ। अब यो पोइन्ट्सहरू जुन छ यो चाहिँ हामीले मेन याद गर्नुपर्ने पोइन्ट्सहरू र बुझ्नुपर्ने हुन्छ। किनभने अर्थशास्त्र नबुझी देश कसरी चल्छ भन्ने कुरा त हामी बुझ्दैनौँ नि त
सो यो कुराहरू तपाईँले बुझ्नु होला। सो आजको लागि यति नै। काहीँ तपाईँलाई प्रब्लम भयो, केही भयो भने 1000चोटि 2000चोटि 3000चोटि नै सोद्धा पनि केही फरक पर्दैन। जस्ट तपाईँहरूको क्वेसन चाहिँ राख्नु होला, अगाडि प्रस्तुत गर्नु होला, अनि सब्सक्राइब गर्नु होला। हामीलाई लाइक गर्ने जरुरत छैन, लाइकै गर्नुपर्छ भन्ने छैन, हामीलाई सब्सक्राइब गर्नु होला। सब्सक्राइब पनि गर्न सक्नुहुन्न भने क्वेसन सोध्नु होला, हामीलाई त्योसँग पनि मतलब भएन। तपाईँको क्वेसन सल्भ भयो कि भएन, तपाईँको प्रब्लम चाहिँ सल्भ भयो कि भएन, त्योसँग हामीलाई सरोकार हो। एउटा राम्रो एउटा विद्यार्थी क्रिएट भयो, एउटा मात्रै राम्रो विद्यार्थी क्रिएट भयो भने हामीलाई त्योभन्दा ठुलो केही पनि छैन। सो थ्याङ्क यू।